नमस्कार। आजको श्रृङ्खलामा म प्रस्तुता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। हरेक हप्ताको बुधबार राति 8:30मा प्रसारण हुने यो कार्यक्रममा साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित कथा हजार आशाहरूभित्रका कथाहरूलाई निरन्तर रूपमा वाचन गरेर सुनाउने गरेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 9सम्म ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा सम्भवतः अन्तिम भागलाई प्रस्तुत गर्न गइरहेको छु। श्रोतागणहरू, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अन्य साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ र कस्तो लाग्छ कृपया मनमा लागेका विचारहरू पनि कमेन्ट बक्समा गएर प्रतिक्रियाको रूपमा जनाउन सक्नुहुनेछ। अब वाचन सुरु गर्छु। इच्छा पत्र। वसन्तको आगमन भइसकेको छ, तर कति रुखहरू अझ पनि सम्राङ्ग नाङ्गा देखिन्छन्। मानिलिउँ ती रुखले वसन्त आएको पत्तै पाएका छैनन्। मस्तिष्क पगाल्ने गर्मी छ। लाग्छ सूर्य आकाशबाट सिधै आगो बर्साइरहेछ। मध्याहको बेला एउटा ढुकुर कतै शीतलमा बसेर विरह लाग्दो किसिमले ढुकुर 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 बासिरहेछ। कयौँ चरा आफ्नै गुडमा निशब्द छन्, मानौ केही महत्त्वपूर्ण कुराको प्रतीक्षा गरिरहेका हुन्। परपरसम्म मान्छे हिँडेको देखिँदैनन्। सुनसान छ गाउँ। गम खाइरहे जस्तो छ चराचर। पुरा गाउँमा अचम्म लाग्दो शब्दहीनता छ। यो मस्तिष्क पगाल्ने हपहपीको वास्तै नगरी गाउँको सुनसानपनालाई बिथोल्दै एउटा 14 वर्षीय किशोर सडकमा बेतोडले दौडिरहेछ। उसको शरीर पसनाले नित्रुक्क छ। उसले हातमा केही औषधि बोकेको छ। यसरी दौडने यस किशोरको नाम सगुन हो। आफ्ना आमा बाबुको बारेमा यस केटालाई केही ज्ञात छैन। गाउँलेहरू भन्छन् यो जन्मने बित्तिकै यसकी आमा मरी र यसको बाबु यो बच्चा अलक्षिणा हो भनेर गाउँकै एउटी आइमाई टिपेर बेपत्ता भयो। सगुन जब बुझ्ने भयो उसले आफूलाई गाउँको मुखियाकोमा पायो। त्यसैले ऊ ठान्छ मुखिया नै मेरा बाबु हुन्। हो पनि यिनै मुखियाले आफ्नो गोठको गाईको दुध खुवाएर उसलाई हुर्काए भन्न त यो सगुन कसैलाई भन्दैन, न त मुखियाको मुखिन्जी नै भन्छ। तर मनमनै यो केटो मुखियालाई आफ्नो बाबु मान्छ, किनकि उसलाई संरक्षकको अनुभूति दिलाउने पहिलो पुरुष नै यिनै मुखिया थिए। ऊ अति माया गर्छ मुखियालाई। मुखिया पनि उसलाई आफ्नो छोरालाई जत्तिकै माया गर्छन्। होइन, आफ्नो छोरालाई भन्दा धेरै मुखिया छोरालाई त घृणा गर्छन्। ऊ अल्कोहलिक हो, जति बेला पनि मातिएको हुन्छ। तर यस गाउँका मानिस जो मुखियासँग शत्रुतापूर्ण रिस राख्छन्, उनीहरू भन्छन् मुखियाले यस केटाको भावनाको शोषण गरेको छ, उसको श्रमको शोषण गरेको छ। 2 छाक खानाको भरमा ऊ त्यस केटालाई दिनमा 16 घण्टा काममा जोताउँछ, आदि इत्यादि। ए सगुने, किन दौडेको छस् यो गर्मीमा? मुट्टु फोटेर मर्लास, बिस्तारै जा। गाउँमा कुनै घरबाट आवाज आउँछ, तर यो सगुनको बोलेको हो भनेर नहेरी दौडिँदै भन्छ मुखिया बा बिरामी हुनुहुन्छ, औषधि लगेको। केटो घर पुग्छ। एउटा एउटा गरेर चढ्दा ढिलो होला भनेर केटो एकैचोटि 2-3 वटा सिडी उक्लेर माथि जान्छ र मुखियाको कोठामा बस्छ, जहाँ उनी ओछ्यानमा परेका थिए। भित्र ओछ्यानमा मुखिया बा हुँदैनन्। केटो कति धपेडीमा छ भने उसको सासको गति तीव्र छ र पुरा शरीर पसिनाले नित्रुक्क छ। बुढोलाई केही भइहाल्ला कि भन्ने यस केटालाई ठुलो चिन्ता छ। औधी माया गर्छ ऊ मुखिया बुढालाई। त्यसैले उक्त औषधि खुवाउन एकदमै हतारिएको छ। बा, ए बा, घाँटी फुट्ने गरी कराउँछ। को? सगुन। म यहाँ भान्सामा छु। बुढा बोली नसक्दै दौडेर सगुन भान्सामा पुग्छ। आराम गर्नुपर्ने किन उठ्नु भएको? गम्भीर मुख मुद्रा बनाएर गुनासो गर्यो केटाले। सास बढेकाले गम्भीरता अनुहारमा स्तर भएन। प्यास लाग्यो। अब त यति छिटै आउलास भन्ने त थिएन, अनि प्यास मेट्न पानी पिउनु पर्यो भनेर नि।
बुढाले स्पष्टीकरण दिए। म आइहाल्थेँ नि, फेरि पानी त मैले भित्र ओछ्यानकै छेउमा अम्खरामा राखिदिएको थिएँ। यस्तो बेलामा त आराम गर्नुपर्छ नि। ल हिँड्नुहोस्। सगुनले मुखिया बुढाको पाखुरामा समात्यो। बुढाले केटालाई पुलुक्क हेरे। दुवै भान्साबाट निस्किएर बुढाको सुत्ने कोठामा पुगे। मुखिया बुढोलाई बिस्तारै पलङमा बसाएर सगुनले अम्खरामा राखेको पानी ग्लासमा सारेर पिलायो। बुढाले आधा ग्लास पानी पिए। त्यसपछि आधा ग्लास पानी चाहिँ बुढाले भर्खरै सगुनले ल्याएको औषधि निलेर सकाए र बुढा बोले, छिट्टै आएस् नि? केमा आएस्? कि कसैले मोटरसाइकलमा ल्याइदिए? भरत बाबुलाई देखेको थिएँ हटियामा। कान्छी तामाङ्नीको भट्टीमा बसेर पिउँदै हुनुहुन्थ्यो। बेसुमार पिउनु भएको रहेछ। खुब मात्नु भएको थियो। औषधि किनेर मैले सबै कुरा बताएर मोटरसाइकलमा पुर्याइदिनुहोस् भनेको रिसाउनु भयो। रिसाउँदै बुढो शरीर कहिलेकाहीँ तातो चिसो हुन्छ नि, त्यति हतारो गरेर किन औषधि लानु परेछ? हिँड्दै जा, बुढा त्यति छिटो मरिहाल्दैनन् भन्नुभयो अनि दौडेर आएको। त्यो दुष्ट कसरी मेरो छोरो भएर जन्मियो? म मरेपछि यो सम्पत्तिमा खुब मोज गरौँला भन्ने ठानेको छ त्यो भरतेले। म मरेपछि नाङ्गो जान्छु, त्यो थाहा छ मलाई। तर म त्यसलाई पनि नाङ्गो पारेर जान्छु। त्यसको नाममा 1 कौडी सम्पत्ति पनि छोड्ने छैन म। दुष्ट कहीँको। बुढाले कठोर र भत्सापूर्ण अनुहार पारे। उनको सासो गति केही बढ्यो। नाकका पोरा फुले। बिस्तारै सगुनतिर फर्केर उसको टाउको सुमसुम्याउँदै भने, त होस् मेरो छोरो, र मेरो सम्पत्ति पनि तैँले सम्हाल्नु पर्छ। सगुनीले बुढोलाई औषधि खुवायो। बुढो ओछ्यानमा ढल्किए। आफूले जन्माएको छोरो भरत जो जडिया थियो, उसँग सगुनलाई दाँजेर हेरे। उनलाई आफ्नो छोराप्रति साह्रै नै क्रोध भयो। के बुदबुदाएर आफ्नो छोराको फेरि वत्सरना गरे। राति रक्सी खाएर कराउँदै मुखियाको छोरो भरत घर आयो। ए सगुनी, ढोका खोल। उसले ढोकामा लात्ती बजायो। सगुन दौडेर ढोकासम्म आइपुग्दा नपुग्दै उसले ढोका फोर्ला झै गर्दै अरू 2-4 लात जमाइहाल्यो। भरतलाई आफ्नो शरीर खडा राख्न पनि गाह्रो परिरहेको थियो। ऊ भित्तो समाएर कराउँदै उभिएको थियो। सगुनीले ढोका खोल्न साथ ढोका खोल्न किन ढिला गरेको भन्दै सगुनलाई एक झाप्पु जमाइहाल्यो। सगुनले कुनै प्रतिक्रिया गरेन। ढोका लाएर बिस्तारै भन्यो, दाइ, खाना सेलाएको होला? तताउ खान्नमा खाना सन, तै खा। बेसरी करायो। ऊ हल्लिँदै बाबुको कोठातिर लाग्यो। यता त बाबाको कोठा हो, तपाईँको कोठा त उता पो त। मुखिया बाको कोठातिर बढ्दै गएको भरतलाई रोकेर भन्यो सगुनले, छोड साला भाते, म तेरा बाबुको कोठातिर नै गएको हुँ। त स्यालले के म होसमा छैन भन्ने ठानेको छस्? सगुनलाई ठेलेर भरत बाबुको कोठामा बस्यो। फेरि आज डुङडुङती गन्नाएर आएस ए सत्ती? छोरालाई आफ्नो कोठामा पस्न साथ हपारे मुखियाले। त के भयो त? मैले तिम्रो सम्पत्ति खाएर घटाइदिएको छैन क्यारे? हल्लिँदै भन्यो उसले। तँलाई बाबुसँग यसरी बोल्न लाज लाग्दैन? मुखियाले घृणाले अनुहार खुम्च्याए। म तिम्रो छोरो हुँ र? होइन, तिम्रो छोरो त सगुनै पो हो त, जसलाई तिमी आफ्नो सेकपछि सबै सम्पत्ति दिँदैछौ। मुखबाट रियाल निकालेर अनियन्त्रित रूपमा हात हल्लाएर लर्खराउँदै भन्यो भरतले। हो, जन्मले मात्र कोही छोरो हुँदैन, जसले आमा बाबुप्रति असल कर्म पनि गर्नुपर्छ। त्यसैले त जस्तो कुलकै बदनाम गराउने दुष्टलाई छोरो मानिरहनु भन्दा सगुन नै मेरो छोरो हो, जोसँग मेरो रगतको सम्बन्ध नभए पनि एउटा असल छोराबाट पाउने सम्पूर्ण कर्तव्य र प्रेम पाएको छु। तबाट मैले दुख, चिन्ता, पीडा सिवाय केही पाएन। तर सगुनले मलाई सुख र खुसी सिवाय अर्थ दिएकै छैन। त्यसकारण त कान खोलेर सुन, मेरो मृत्युपछि मेरो यो सारा सम्पत्ति म तँलाई होइन, सगुनलाई दिनेछु, जसका लागि मैले कानुनी प्रक्रिया पनि सकिसकेको छु। रक्सीले मात्यको भरत बाबुको कुराले झन् भड्कियो। त तिमीले के ठानेका छौ? के म तिम्रो सम्पत्ति रुँगेर बसेको छु?
होइन, मलाई तिम्रो 1 कौडी सम्पत्ति चाहिँदैन। तिमी आफ्नो सम्पत्ति यो सगुनलाई देऊ या आफूसँगै आफ्नो चितामा जलाऊ, मलाई केही मतलब छैन। र एउटा कुरा कान खोलेर सुन, तिम्रो बक्कस पत्रमा दागबत्ती दिनेको नाम पनि राम्रो अक्षरमा लेख्नु, ताकि पछि त्यो काम मैले गर्न नपरोस्। भरतले भुइँमा जोडले दायाँ खुट्टा बज्यार्यो। त पाजीले के ठानेको छस्? के तैँले दागबत्ती नदिँदैमा मेरो चितामा आगो नै लाग्दैन? आगो जसका हातबाट लगाए पनि आगो नै हुन्छ, त्यसले जलाउँछ। त्यसकारण तेरा हातले नलाएर सगुनकै हातले दागबत्ती दिँदा पनि मेरो चितामा आगो लाग्नेछ। बिरामी भएर कमजोर भएका बुढा मान्छे यति धेरै एकनासले कराइरहेकाले थकित भए। कराउँदा कराउँदै जोसिएर उठेर बसेका बुढो मान्छे ठुलो ठुलो सास फेर्न थाले। मुखिया बाको यस्तो अवस्था देखेर सगुन दौडेर बाजेको पलङतिर गयो। सुत्नु बा, यसरी धेरै बेर बनाले तपाईँको शरीरमा ठिक गर्दैन। बुढाको दुवै कुममा समातेर सुतायो सगुनले। बुढा मान्छेको छोराप्रतिको क्रोध निक्रिसकेको त थिएन, तर कमजोर जिउ कराउँदा कराउँदै शिथिल भइसकेको र अड्याएर राख्न समेत हम्मी हम्मी परिरहेकाले उनी सुते। सगुनले उनको सिरानी मिलाएर सजिलो बनाइदियो। भरत पनि नबुझ्ने गरी के बडबडाउँदै ढोकाबाट बाहिरियो। मुखिया बाले ओछ्यान छोडेनन्। जति दबाई मुलो गरे पनि उनको विराम विषेक भएन। 2 पटक धरानको घोपा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगेर उपचार गरिसक्दा पनि मुखियाले ओछ्यान छोडेनन्। बरु बुढाको स्वास्थ्य दिनदिनै झन्झन बिग्रदै गयो। सघन जाँचपछि थाहा भयो बुढालाई त क्यान्सर थियो। बचाउने सम्भावना नदेखेर नै अस्पतालले उनलाई फिर्ता पठाएको थियो। यसरी थलिएको 1 महिनापछि त बुढो भित्र बाहिर समेत गर्न सक्न छोडे। मुखिया बाजेको दिसा पिसाब पनि भित्रै चुठुवामा हुन थाल्यो। सगुनले दिल ज्यानले बुढाको सेवा गर्यो। बुढोको गुहमूत्र सोर्नेदेखि लिएर उनलाई नुहाइदिने, लुगा धोइदिने, खाना बनाउनेदेखि लिएर घर बाहिरको काम समेत भ्याउनु पर्थ्यो। र ऊ कति फुर्तिलो थियो भने सबै काम भ्याउँथ्यो पनि। बुढा बेला बेलामा पाक्न लागेको ढिँडो जस्तो भुतभुताउँथ्यो। बिचरो, यस केटाले अघिल्लो जन्ममा मेरो के ऋण खाएको थियो कुन्नी? साह्रै दुःख पायो। अब मैले यसका लागि केही गरिहाल्नुपर्छ, नत्र धेरै ढिलो हुन्छ। मुखियाको 1 मात्र सन्तान भरतको बानीमा यस बीचमा कुनै परिवर्तन आएन। प्रत्येक बिहान ऊ घरबाट निस्कन्थ्यो र राति रक्सीले मात्तिर प्रवेश गर्थ्यो। कहिलेकाहीँ रक्सी खाएको झ्वाकमा बिरामी बाबुको ढोकामा पुगेर भित्र नपसी बाबुलाई धेरै बेर नाना ओली गाली गरेर मात्र सुत्न जान्थ्यो। अरू 15 दिनसम्म मुखिया बाजेको घरको अवस्था स्वाभाविक नै रह्यो। अर्थात् मुखिया थला परेकै भए सगुनले बुढाको स्याहार गर्नेदेखि लिएर अरू सबै काम सदाझै गर्नु पर्यो र मुखियाको एक्लो सन्तान भरतको जीवनचर्या पनि सदाझै यथावत रह्यो। अर्थात् बिहान घरबाट निस्कने, राति रक्सीले धुत मातेर आउने र बाबुलाई गाली गर्ने। उसलाई रिस थियो बाबुको, किनकि उसले थाहा पाएको थियो उसका बाबुले सबै सम्पत्ति सगुनको नाममा बकस गरिसकेका थिए, उमेर पुगेपछि उसको नाममा जाने गरी। बिस्तारै बुढा चलमलाउन पनि नसक्ने भए। उनको आवाज पनि अति नै क्षीण भएर गयो। सगुनले दौडेर स्थानीय डाक्टरलाई बोलाएर ल्यायो। यिनीले के गर्न सक्थे, जबकि केही हुन नसक्ने भनेर क्यान्सर अस्पतालबाट नै फिर्ता पठाइएका थिए। डाक्टर निराश भएर फर्के। मुखियाले सगुनलाई भनेर आफ्ना नातेदार र वकिललाई बोलाउन भने। सायद अब मात्र मुखिया बाजेले आफू मर्छु भन्ने चेतना भयो। अब भने उनी सबै कुरामा साह्रै हतारो गर्न थाले। मुखिया बाजेले बताएका सबै मान्छेलाई सगुनले फोन गरेर जानकारी दियो। भोलिपल्ट बिहानैदेखि मुखियाको घरमा मान्छेहरू आउन थाले। बेलुका 3-4 बजेतिर वकिल पनि आए। वकिललाई देखेर मुखियाको अनुहार चम्कियो। यी वकिलको नाम सन्तोष थियो। वकिल बसेका मात्र के थिए। मुखियाले झटपट्ट भनिहाले, वकिल साहब, मेरो इच्छापत्र बदल्नु पर्यो। किन र मुखिया बा, अब आफ्नो सम्पत्ति कसलाई दिने विचार गर्नुभयो? मेरा छोराको नाममा, भरतको नाममा, मुखियाले निर्णय सुनाए।
तर भरतको आनीबानीमा त कुनै सुधार आएको छैन भन्ने सुनेको थिएँ। अब त उनी चरेस र ब्राउन सुगर समेत तान्न थालेका छन् भन्ने सुन्छु। त्यही माथि सगुनले तपाईँको सेवा एउटा छोराले भन्दा बढेर गरेको छ। मलाई त पहिला तपाईँले जुन निर्णय गर्नुभएको छ सबै सम्पत्ति सगुनलाई दिने भन्ने, त्यो नै उचित छ जस्तो लाग्छ। किनकि एउटा लागु पदार्थ सेवन गर्नेको हातमा सम्पत्ति जानु भनेको त्यो सम्पत्ति धुवाँ बनेर उड्नु हो भने वकिलले। यस्ता कुरा तपाईँ बुझ्नुहुन्न वकिल साहब। त्यसैले तपाईँ त्यही गर्नुहोस् जो म भन्छु, किनकि मेरो सारा सम्पत्ति हकदार मेरो छोरो हो अनि मेरो रगत ऊ नै हो। सगुनले मेरो सेवा गर्यो, तर ऊ मेरो छोरो होइन, मेरो रगत होइन ऊ। त्यसकारण उसलाई मैले एउटा नोकरको भन्दा बढ्ता दर्जा दिनु खोज्नु हुँदैन। उसको सेवाको बदलामा मैले उसलाई तलब दिनुपर्छ। म सगुनलाई तलब अवश्य दिन्छु, पढाइ खर्च पनि दिन्छु, अंश होइन। म मरेपछि मेरो वंश चलाउने भरत हो, न कि सगुन। किनकि भरतको नसामा मेरो रगत बग्छ। यो सम्पत्ति म उसैलाई दिन्छु। बुढोको चाहना बुझेपछि सन्तोष त्यही अनुसारको इच्छापत्र बनाउन थाले। ढोकामा उभिएर यो सब सुनिरहेको सगुन भित्र पसेर बुढाको फोहोरो चुटुवा सफा गरेर बाहिर लिएर आयो। मुखिया बाजेको यो सब कुरा सुनेर पनि सगुनको अनुहारको भावमा रक्तिभर परिवर्तन आएन। कोठामा भएका सबैले सगुनको अनुहार पढेर उसको मन थाहा पाउन खोजे, तर कसैले पनि पढ्न सकेनन्। किनकि सबैले आफ्नो मस्तिष्कको आधारमा निर्णय गरे, तर सगुन आफ्नो आत्माद्वारा सञ्चालित थियो। इच्छापत्र मुखिया बाजेले भने बमोजिम तयार भयो। त्यसैको भोलिपल्ट बुढाले यो संसार छोडे। छ 7 घण्टा लास घरमा राख्दा पनि मुखियाको छोरा भरत बाबुलाई काँध दिन नआएपछि बेलुकातिर बुढाको लास घाटतिर लगियो। डाकबत्ती सगुनले नै दियो। मानिसले सारा गाउँ बजार खोजे, तर भरत फेला परेन। क्रियामा पनि सगुन नै बस्यो। 3 दिनपछि भरत घर त आयो, तर सबै गाउँलेले अनुरोध गर्दा पनि ऊ क्रियामा बस्न मानेन। क्रिया बस्नु त टाढाको कुरा, उसले कपाल खौरिन समेत मानेन। 15 दिन क्रियामा बस्दा सगुन कोहीसँग एक शब्द बोलेन। मुखिया बाजेको सम्पूर्ण काजक्रिया नियमपूर्वक सकेर 16 दिनका लागि ऊ गाउँबाट एक्कासी बेपत्ता भयो। मुखिया बाजेले उसलाई तलब भनेर छोडेको रुपैयाँ पनि उसले त्यही छोडेर हिँड्यो। ऊ कता गयो, कहाँ गयो, गाउँमा कसैलाई थाहा भएन। तर उसले लेखेको एउटा सानो चिट्को भने गाउँलेहरूको हातमा पर्यो। लेखिएको थियो, म सानै छु, मैले कुनै पनि काम सम्पत्तिको आशले गरेको थिएन। उनलाई त मैले आफ्नो बाबु नै मानेको थिएँ। म उनलाई प्रेम गर्छु। मैले उनीबाट सम्पत्ति पाएन, तर बाबुको माया पाएँ। के रगतको मात्र साइनो हुन्छ? आत्मा र प्रेमको कुनै साइनो नै हुँदैन त? के सबै सेवा सम्पत्तिका लागि मात्र गरिन्छ? म सानै छु, धेरै कुरा बुझ्दिनँ। ऊ कहाँ गयो होला? प्राय गाउँलेले एक अर्कालाई यही प्रश्न गर्थे। कोही भन्थे मुखियाले सगुनमाथि ठुलो अन्याय गरे, कोही भन्थे यो भावनाको शोषण हो, कोही भन्थे यो वर्गीय स्वार्थको उदाहरण हो। प्राय सबैले मुखियालाई गाली गरे, तर सगुन कसैलाई केही नभनी चुपचाप गयो। ऊ कहाँ गयो कसैलाई थाहा भएन। ब्याड लक गुड लक। घरमा गाडी राख्ने समस्या थियो। गरिबको व्यवहारिस्य बच्चा जस्तो गाडी सधैँ बाटोमा अल्पत्र। एउटा गाडी र केही मोटरसाइकल पनि राख्ने कम्पाउन्ड नभएको 5-5 तले घरले आफैलाई खिसी गरे जस्तो लाग्थ्यो। अनि घर बेच्न निर्णय भयो। राष्ट्रिय दैनिकको वर्गीकृतमा घर राखियो। मान्छेहरू हेर्न आउन थाले। एयरपोर्ट नजिक बलियोसँग बनाएको 5 तले घर 1,50 लाख दाम। मानिसहरूले त्यति महँगो मानेनन्। भूकम्प प्रतिरोधक त म भन्दिनँ, तर मैले घर बलियोसँग नै बनाएको थिएँ। जे होस्, टोलमा घर बनाएको देखेकाहरूले पनि खरिदकर्ताहरूलाई यो वरिपरि यति बलियो घर कसैले बनाएको छैन भनेर विज्ञापन गरिदिएका थिए। मेरो मायाले त पक्कै होइन, घर बलियो लागेरै भनेका थिए। एक खरिदकर्ता 1,80 लाख दिन राजी भए।
25 लाखमा घर बैना भयो। बैना भएको भोलिपल्ट एउटा सानो सानो पार्टी नै राखियो। ल बधाई, घर बिक्यो, तिम्रो गुड लक रहेछ, सबै भनिरहेका थिए। थ्याङ्क्स, तर ब्याड लक हो कि गुड लक, कसलाई के थाहा र? मैले हाँस्दै भने। घर त बेच्ने भइयो, तर अब आफूलाई पनि एउटा घर त चाहियो। जग्गा किनेर घर बनाउने या बनेको घर किन्ने। निकै छलफल भयो। अन्त्यमा निष्कर्ष निस्कियो, बनाउँदा झन्झट हुन्छ, घरै किन्ने र अब किन्दा पार्किङ र ससानो गार्डन समेत भएको घर किन्ने। घर हेर्ने काम थालियो। धेरै हेरियो, तर मन रमाउने घर पाइएन। खोजी जारी राखियो। खोजेपछि नपाइने यहाँ के नै पो छ र? अरू केही दिन खोजेपछि जोरपाटीमा एउटा घर पाइयो। 6 तलाको। यस घरको अगाडि 3वटा गाडी राखेर पनि फुल र दुबो रोप्नका लागि केही जग्गा बाँकी नै रहन्थ्यो। हाम्रो हिसाबमा 1 तलामा बसेर 5 तला भाडा लगाउन सकिने यो घर सबैतिरबाट उपयोगी थियो। धेरैलाई घर देखाइयो। 2 करोडमा किन्न खोजिएको त्यो घर जसले हेरे पनि एउटै मत दिए, 2 करोडको त यो जग्गा मात्र छ, घर त फ्रीमा पाए जस्तै हो। बैना भयो, फेरि पार्टी भयो। सबैले हामीलाई बधाई दिँदै भने, यो वर्ष तिमीहरूको गुडलकै गुडलक रहेछ, तिमीहरूका भाग्यका दिन आए जस्तो छ। थ्याङ्क्स, तर ब्याड लक हो कि गुड लक, कसलाई के थाहा र? मैले हाँस्दै भने। भाग्य नै हो कि होइन के भन्न सकिन्छ, तर अहिले चाहिँ खुसी नै हुनुपर्छ। 15 दिनपछि घर बेच्ने मानिसले हामीलाई उसकोमा चियाका लागि बोलायो। उसको छोरो पनि आएको रहेछ विदेशबाट। त्यो दिन चिया पिउने भन्दा अर्कै कुरा थियो। उनीहरूले घर आफूलाई चाहिने भएकाले बेच्न नसक्ने जानकारी दिन चाहिँ मलाई बोलाएका रहेछन्। छोरो विदेशबाट आएकाले घर चाहिने भयो भन्दै बैना फिर्ता लिइदिन अनुरोध गरे। दिएको बैनामा केही लाख थपेर फिर्ता गर्ने तयारीमा बसेका थिए उनीहरू। आफ्नो घरभन्दा अझ अग्लो भएकाले म बैना गर्दा उति साह्रो खुसी त थिएन। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरि भनेको जस्तो भएको थियो। अर्को खुसी नहुने कारण घर आफूले नबनाएकाले कस्तो बनाएको छ केही थाहा पत्तो थिएन। केही मानिसले घर कमजोर जग्गामा बनेको छ पनि भनेका थिए। कुनै पनि बेला उपत्यकामा भूकम्प आउन सक्छ भनेर भूगोलविदले भनिरहेको बेलामा डर त हुने नै भयो। त्यही डरले आफूले बनाउँदा भने अलिक दरिलो नै बनाउने प्रयास गरेको थिएँ। तर यो किन्न लागेको घरका लागि विश्वासको आधार कतैबाट मिलेको थिएन। त्यसैले बैना फिर्ता गर्ने कुरामा धेरै दुखाउ मनाउ गरिरहनु आवश्यक ठानेन। बैनाको कागज च्यातेर एक झोला पैसा बोकेर घर फिर्ता आउँदै गर्दा श्रीमती निराश हुँदै बारम्बार भनिरहेकी थिइन्, एकदमै ब्याड लक पो रहेछ यो महिना त, कसलाई के थाहा ब्याड लक हो कि गुड लक। मलाई त लाग्दैछ जे भइरहेको छ राम्रो हुनका लागि नै भइरहेछ। अब अर्को खोजौँला नि। दुखी हुनुपर्ने कुरा के छ, पैसा बढेरै आएको छ, किनौला नि अन्त। अलिक बढी जग्गा किनेर सानो घर बनाउला। एउटा सानो घर बनाउन कति नै समय लाग्छ र? आफूले बनाउँदा बलियो पनि बनाइन्छ। उनलाई सम्झाएँ। उनलाई के भन्ने, म त आफैलाई सम्झाउँदै पो थिएँ। त्यसले कम दाममा बेचे जस्तो लागेर बहाना बनाएको होला, झर्किँदै भनिन् श्रीमतीले। मेरो कुरा खासै सुनेकी थिएनन् क्यारा उनले। के थाहा, मैले भने। त्यसलाई गुडलक लागे जस्तो छ। बढी मोलमा बेच्न लागेको होला। निकै ठिक लागेको थियो कि के हो? उनलाई त्यो घर खुबै रिसाइरहेकी थिइन्। गुडलक हो कि होइन कसलाई के थाहा, भविष्य कसले देखेको छ र? हाम्रो काम कर्म गर्ने हो, भविष्यको निर्णय सुनाउने होइन, मैले भने। यता बैना फिर्ता गरेको केही दिनपछि फेरि अर्को झर्को लाग्ने कुराले श्रीमतीजीको टाउको ततायो। घराइसी समस्या सिर्जना भयो। अंश लिइसकेको एक भाइले अहिले घर नबेच्नु भन्न थाल्यो। बुबा आमा कोसँग बस्ने निर्णय भएपछि मात्र बेच्नु भन्न थाल्यो। भाइलाई सम्झायौँ, मानेन। पछि कुरा गरौँला, अहिले बैना फिर्ता दिनुहोस् भन्दै एकतर्फी निर्णय सुनाउँदै कुरा टुङ्ग्याउन थाल्यो। मलाई पनि अर्को घर खोज्ने या घर बनाउने काम झन्झटिलो लागिसकेको थियो। यो आफै टुङ्गिन लागिएकाले
ठिकै पो भइरहेको छ कि जस्तो लाग्न थालिसकेको थियो। एक दिन मैले हिम्मत गरेर आफ्नो घर किन्ने मान्छेलाई बोलाएर आफ्नो समस्या राखेँ। उनी राम्रा मान्छे रहेछन्, माने। पैसा लिने बेलामा दुख मान्दै भने, मेरो निकै ब्याड लक रहेछ। ब्याड लक गुड लक कसलाई के थाहा र? भविष्य कसले देखेको हुन्छ? मैले भने, होइन, यो वर्ष कति ब्याड लक भएको? एक दिन श्रीमती जङ्गिएन। कसलाई के थाहा भने? ब्याड लक र गुड लक के भइरहेको हो? तिमी जेलाई ब्याड लक भनिरहेकी छौ कतै त्यही गुड लक पो हो कि? जे कुरालाई हामी ब्याड लक भनेर चिन्ता र गुड लक भनेर खुसी मनाइरहेका हुन्छौँ त्यो ठ्याक्कै त्यस्तै नहुन पनि त सक्छ। अब चिन्ता नगर, यो घर नबेच्ने, बरु 1 वर्षमा कमाएर नयाँ जग्गा किनेर नयाँ घर बनाउने। मैले उनलाई सान्त्वना दिन अलिक फुर्ती नै लगाएँ क्यार। तथापि मेरो फुर्तीफार्तीले उनी उति साह्रो खुसी भएनन्, तर दुखी भए जस्तो पनि लागेन। 2072 साल वैशाख 12 गते महाभूकम्प गयो र मानिसको ब्याड लक र गुड लकको दर्शनलाई त्यो विनाशकारी महाभूकम्पले भताभुङ्ग पारिदियो। जोरपाटीमा हामीले किन्ने भनेको घर तासको घर लडे जसरी लड्यो। त्यो घरमा बस्ने 10 जना भग्नाशेषमा पुरिए। घरकी मुली पनि परिन्। उता हाम्रो घर किन्न खोज्ने भाइको पुरा गोदाम ढल्यो। उनी 1,80,00,000 घर त टाढाको कुरा, आफ्नो भएको मोटरसाइकल पनि बेच्नुपर्ने अवस्थामा पुगे। अर्थात् उनी टाट पल्टे। त्यसकारण कुनै पनि कुरामा तत्काल ब्याड लक र गुड लक भनेर चिन्ता नगरौँ। कसलाई के थाहा, जेलाई हामी गुड लक भनेर खुसी मनाइरहेका हुन्छौँ त्यो वास्तवमै गुड लक नै हो, तर जेलाई हामी ब्याड लक भनेर रोइरहेका हुन्छौँ त्यो ब्याड लक नै हो। धैर्य गरौँ, जे भइरहेको छ राम्रो हुनका लागि भइरहेको पनि हुन सक्छ। जब आफूलाई दुख्छ। कलेजमा अकस्मात एउटी केटी देखा परे। अकस्मात यस कारणले भनिएको कि नयाँ भर्नाको समय गुज्रिएर पनि केही महिना बितेपछि, त्यो पनि प्रवीणता प्रमाणपत्र तहको दोस्रो वर्षमा चाहिँ उसले क्लास लिन थाले। केटी सुन्दर छे, अति सुन्दर भनिदिए पनि अरूप्रति अन्याय नहोला, यस्ता सुन्दरी अन्त नहोलान् भन्ने आधार छैन। सबैले आफूलाई सुन्दरी चाहिँ ठानेकै हुन्छन्, चाहे ठान्नेवालाको सौन्दर्य जति नै विद्रूप किन नहोस्। तर आफूले स्वयंलाई सुन्दरी ठान्दैमा अरूले पनि सदृश्य ठान्लान् भन्ने कुनै कारण देखिँदैन। तथापि कलेजमा अकस्मात देखेकी यस केटीलाई भने सबैले सुन्दरी ठानेका छन्। कलेजमा मात्र होइन, कलेज बाहिर पनि यस सुन्दरीको सौन्दर्यको प्रशस्ति भएको छ। अर्थात् कलेज छोडेरै निकै द्रुतगामी फैलिएको छ उसको सौन्दर्यको चर्चा। सुन्दरीको नाम दीपिका हो। पढाइमा ऊ उति अब्बल छैन, अरू सुन्दरीहरू जस्तै पढ्छे, पास हुन्छे। मध्यम स्तरको पढाइ। बाबु जागिरे, भन्सारमा होइन, तथापि आम्दानी कमजोर छैन, पद पनि सायद राम्रै होला। टेबल मुनिको आम्दानीको कुरा नगरौँ। जागिरेको आम्दानी धेरै हुन थालेपछि जो कोहीले सहजै अनुमान लगाउने कुरा हो यो। बाबुको जागिरीले नै दीपिकालाई यस सहरको यस कलेजमा ल्याइ पुर्याएको छ। बाबु आमाकी एक्लै सन्तान हो दीपिका। पुलपुलाएर हुर्काएको छ। पुलपुलाएकी एक्लै छोरी अलिअलि अहङ्कारी भएकी छ। कलेज आएको 1 हप्ता बित्न नपाउँदै सबैले पत्ता पाइहाले। केटी मापाकी घमण्डी छे। आफूलाई कति न सुन्दर भन्ठान्छे, त्यसको सुन्दरता चाट्न हुँदैन क्यारे। ठुलो कुरा त बानी बेहोरा पो हो। दीपिकाको इस्रामा गुन्जने आवाज हुन् यी केटाहरूका। तथापि यी भन्नेहरू पनि ठुलो कुरा त सौन्दर्यलाई नै मान्छन् र आफूलाई सुन्दरी पनि। आफ्नो सुन्दरताले दीपिकाको सुन्दरतासँग बराबरी गर्न सक्दैनन् कि भन्ने भएकाले मात्र यहाँ अलिक उपालभ भएको हो। दीपिकालाई यो सब कुराको मतलब छैन। आफ्नो बारेमा को के भन्छन् ऊ बाल दिन्न। परिणाम घमण्डीको उपमाले आकाश छोयो। त्यत्रो कलेजमा उसको नजिक कोही भएन सिवाय एउटी काली केटी। शिवानी थियो काली चाहिँको नाम। शिवानी कति नराम्री देखिन्थे भने दीपिकाको सामु उसको असुन्दरता अझ स्पष्टीकरण हुन्थ्यो। तथापि यस सावलीमा कुनै हीन भावना थिएन। पढाइमा अब्बल थियो केटी। यी दुईको जोडीलाई चञ्चले केटाहरू हल नमिलेको भन्थे।
तर सङ्केत चाहिँ सौन्दर्यप्रति मात्र थियो। शिवानीको बौद्धिकता सामु दीपिकाको हल नमिलेको कुरामा चाहिँ कसैलाई वास्ता थिएन। चञ्चले केटाले आफ्नो तरिकाले दीपिकाको ध्यान खिच्ने प्रयास गरे, तर कसैको तरिका पनि सफल भएन। डेट एक्सपायर आइडियाले छोएन दीपिकालाई। आफ्नो वरिपरि मडारिने छुट दीपिकालाई कसैलाई दिएन। धेरैजनासँग मित्रता गरेर आफूमाथि आइपरेको घमण्डीको मैलो पुछ्ने लोभ पनि गरेन उसले। शिवानीको मित्रतामा नै उसले आफूलाई खुसी र सन्तुष्टि राखी। तथापि रामेशसँग चाहिँ दीपिकाको बोलचाल भएको यदाकदा देखिन्थ्यो। रामेशसँगको बोलचाल शिवानीको कारणले भएको थियो। रामेश क्लास फर्स्ट थियो। क्लास फर्स्ट मात्र होइन, कलेजकै फर्स्ट। आजसम्म 90% भन्दा कम मार्क्स उसले ल्याएकै छैन। शिवानी क्लासमा दोस्रो परिवारको आर्थिक अवस्थामा कमजोर भएकाले ऊ ट्युसन लिन सक्दिन। त्यसैले ट्युसनको सट्टा ऊ रामेशको सहयोग लिने गर्छे। रामेश पनि शिवानीलाई आफ्नो प्रतिस्पर्धी मान्दैन कि क्या हौ कुन्नी। उसलाई सिकाउन मन पराउँछ। झन् अब दीपिका शिवानीको साथी बनेपछि त उसको रुचि अझ सूक्ष्म भएको छ। आजको लेसनमा के अप्ठ्यारो छ कि? रामेशले शिवानीलाई प्रत्येक दिन गर्ने प्रश्न हो यो। रामेश यस मानिसको बुद्धि जति तीक्ष्ण छ त्यति नै अन्तर्मुखी पनि। शारीरिक सौन्दर्य पनि यो मानिसमा छैन, अग्लो छ। 6 फिट 2 इन्चको तर साह्रै निर्बलियो। सुकेको बाँस भन्छन् रामेशलाई सहपाठीहरू। उसको पछाडि रामेशको अनुहार भने उबड खाबड बाटो जस्तो छ्याके छ। जसले पनि केही सोधे भने बताइहाल्छ, तर हिमचिम कोहीसँग छैन उसको। कसैले नबोलाई ऊ बोल्दा पनि बोल्दैन। तथापि कोही उसलाई घमण्डी भने भन्दैनन्। कसैलाई सहयोग गर्न हरदम उत्सुक रहन्छ यो मानिस। एकपटक शिवानीले फी तिर्न नसकेर परीक्षामा बस्न नपाएको बेला उसले शिवानीको फिस तिरिदिएर परीक्षा दिलाएको थियो। त्यो बेला गाईगुई चलेको थियो कलेजमा। रामेश शिवानीलाई प्रेम गर्छ भनेर। तर त्यो सम्बन्धलाई प्रमाणित गर्न थप केही दरिलो आधार नपाएपछि हल्ला गर्नेहरू थाके। आधार बिनाको हल्ला मात्र गरिरहन मजा देखेनन् विद्यार्थीहरूले। हल्ला सेलायो। दीपिका कलेजमा आएपछि रामेश र शिवानी पुनः खुले। दीपिकालाई सिकाउन त शिवानी नै पर्याप्त थिए। त्यसैले उसले रामेशलाई केही सोध्नै पर्दैन थियो र सोध्दैन पनि थिए। तथापि रामेश चाहन्थ्यो दीपिकाले उसँग केही कुरा सोधोस्, उसँग बोलोस्। त्यो बोलाइ पढाइकै बारेमा किन नहोस्? रामेशको यो चाहनाको एउटै कारण थियो। ऊ अन्तर्मुखी जीवात्मा दीपिकालाई प्रेम गर्न थालेको थियो। यसको छनक शिवानीलाई थिएन, न त कलेजका अरूलाई नै थियो। होस् पनि कसरी, जबकि रामेशले आफ्नो भावना आफ्नो मनबाट बाहिर निकालेकै थिएन। झन् दीपिकालाई हुने कुरै भएन, किनकि जति नै बुद्धिमानी भए पनि ऊ रामेश जस्तो असुन्दर मानिससँग प्रेम गरेको कल्पना नै गर्दैन थिए। उसको सपनाको राजकुमार अति सुन्दर र बलिष्ठ थियो। बुद्धि के कति भनेर उसले कल्पना गरेकी थिएन। नत्र यो कुराको उदाहरण उसले रामेशबाट लिदियो। तथापि हाइट चाहिँ उसले रामेशको जस्तो कल्पना गरेकी थिए। केवल हाइट। कुनै बेला त मोटाइ बिनाको रामेशको हाइट पनि उसलाई दिङ लाग्थ्यो। शरीर हुष्टपुष्ट नभएकाले रामेशको हाइटमा कुनै आकर्षण थिएन र दीपिकालाई लाग्दैन पनि थियो। स्पष्ट भन्नुपर्दा दीपिका रामेशसँग प्रेम गरेको कल्पना गर्न पनि दिङ मान्थे। उता रामेशको हालत खराब भइसकेको थियो। आफ्नो पाठभन्दा पर केही कुराको कल्पना गर्न पनि झर्को मान्ने रामेश आजकल पुस्तक छातीमा राखेर कलम टोक्दै दीपिकाको कल्पना गर्न रुचाउन थालेको थियो। रुचाउने मात्र होइन, ऊ जताततै दीपिका देख्न थालेको थियो। ऊ राति अरू समयभन्दा धेरै समय जागा बस्न थालेको थियो। तर पढेर होइन, दीपिकाको कल्पना गरेर। उसको पढाइ चौपट भएको थियो। यस्तै चाल रहे आउँदो परीक्षामा यो मानिसले पास मार्क्स ल्याउन पनि निकै कठिन हुने देखिन्थ्यो। यो कुराको वास्तविकता स्वयं रामेशले पनि बुझेको थियो। ऊ बुझ्न नसक्ने मानिस कहाँ हो र? तर ऊ बुझेर पनि केही गर्न नसक्ने अवस्थामा थियो। उसलाई दीपिकागत
सम्मोहनले कसरी खिचेको थियो भने कुनै पनि चिजलाई ऊ दीपिकालाई भन्दा बढी महत्त्व दिने अवस्थामा थिएन। उसको पढाइको त के कुरा, स्वयं ऊ नै पनि पराजित भएको थियो दीपिकाको सौन्दर्य सामु। अब के गर्ने त? रमेशले एक दिन आफैसँग प्रश्न गर्यो र उत्तर पनि भेटायो। मैले यसरी दीपिका, म तिमीलाई प्रेम गर्छु भन्दै डायरीका डायरी भरेर केही हुँदैन, सिवाय एक्लो तडपिनु। मैले आफ्ना भावना उसका सामु सम्प्रेषण गर्नुपर्छ, जुनसुकै माध्यमले किन नहोस्। ऊ पाक्न लागेको ढिँडो झैँ भुतभुतायो। उसले दीपिकाको सामु आफ्ना भावना व्यक्त गर्ने विचार गर्यो। फेरि दीपिकाले मेरो प्रेम स्वीकार गरेन भने उसको अर्को मन तुरुन्त झस्कियो, डरायो। तथापि अर्को मनले समाधान दिइहाल्यो। त के भयो त? एउटा निक्रियल हुन्छ। प्रेम स्वीकार भयो भने पनि त्यो प्रेम बचाउन तैँले खुब पढ्नुपर्छ र अस्वीकार भए त झनै एउटा बाटो शेष रहन्छ। पढ्ने खुब पढ्ने, उसको प्रेम पाउने कोसिस गर्ने। त्यसकारण तैँले आफ्नो भावना उसका सामु व्यक्त गरिहाल्नुपर्छ, नत्र त बर्बाद हुने निश्चित छ। यो हालतले कसरी चल्छ? हो, म गर्छु, अठोट गर्यो रमेशले। रमेश अन्तर्मुखी छ, हीन भावनाको मानिस होइन ऊ। उसका उमेरका अन्य केटामा भन्दा आत्मविश्वास उसमा बढ्दैछ। रमेशले आफ्नो भावना पोख्न कुनै अप्रत्यक्ष माध्यम नअपनाई सिधै दीपिकालाई नै भन्ने निश्चय गर्यो र सुत्यो। 2 बजेको घन्टी लाग्यो कतै ब्यारेकमा। बिहान कलेज पुग्दासम्म रमेशको अठोट बदलिएको थिएन। ऊ कमजोर इच्छा शक्तिको मानिस पनि थिएन कि छिनछिनमा निर्णय बदलिरहोस्। कलेजमा विद्यार्थीको आगमन हुँदै थियो। दीपिका अझसम्म आएकी थिएन। उसका आँखा छिनछिनमा नाडी घडीमा पुग्थे। उसको मुटुको गति अलिक बढेको थियो। कसको पर्खायो रमेशजी? सधैँ एकैछिन पनि नल्मलिने रमेशलाई निकै बेर बाहिर देखेर क्लासको एउटा साथीले सोधिहाल्यो। उत्तरमा रमेश मुस्कुरायो मात्र। सोध्ने केटो क्लासमा गयो। रमेशले गेटमा दीपिकालाई देख्यो। दीपिकासँग शिवानी थिए। गेटमा कहिल्यै कलेज नपढेका आहोरा केटाहरूको हुल थियो। दीपिकाको दिवाना बनेर बसेका। कति अद्भुत सुन्दरता, कुनै एउटाले भन्यो। एउटा नजर हामीलाई हेर्दैमा त्यो सौन्दर्य भुर्र उड्ने त होइन क्यारे। अर्कोले थप्यो, हा हा हा, सबै घिनलाग्दो अट्टहास हाँसे। दीपिकाले वास्तै गरेन। वास्ता त गरिछ, शिवानीसँग बिस्तारै भने। फोहोरी मानिसहरू, रिसाएकी लाग्थे तर फोहोर ठानेर मुख लागेन। दुवै फटाफट जाँदै थिए। रमेश देखियो। किन बाहिर नि? सोधी शिवानीले। तिमीहरूलाई नै पर्खेको। रमेशको स्वर मधुरो थियो। शिवानीसँग कुरा हुँदै थियो। दीपिका रमेशलाई क्रस गरेर केही पाइला अघि बढी। दीपिका, तिमीसँग एउटा कुरा गर्नु थियो। ऊ दीपिकातिर अभिमुख भयो। दीपिकाले पनि फर्काए आफूलाई रमेशतिर। उसको अनुहार आरक्त थियो, लज्जाएको होइन। दीपिका, अह। रमेश पनि हिचकिचाएको थिएन। भन्छु भन्ने अठोट त उसले गरेको थियो, तर के भन्ने त्यो चाहिँ उसले नसोचेको रहेछ। भूमिका बाँध्ने कि नबाँध्ने क्षणिक सोच्दै थियो। शिवानी हिँडी। के कुरा हो यो रमेशजी? दीपिकाको आवाज ऊ झस्कियो तर अठोट बदलिएन। म तिमीलाई प्रेम गर्छु दीपिका, बिना भूमिका नै भनिदियो। सटक। एक जोडदार झापुज रमेशको गालामा बज्रियो। तिर्मिराई झ्याई देख्यो रमेशले। अर्थात् आँखा खोलेर हेर्दा पनि रमेशले केही देखेन, न त सोच्न नै केही सक्यो उसले। जब रमेश केही देख्न र सोच्न सक्ने भयो, उसले आफ्नो वरिपरि विद्यार्थी र प्राध्यापकको भिड पायो। भिडमा उसले शिवानी र दीपिकालाई पनि देख्यो। दीपिकाको अनुहार क्रोधले आरक्त थियो, तर शिवानीको आँखामा आँसु थियो। शिवानीको आँखामा किन आँसु छन्? रमेशले बुझेन। भिडले शिवानीको आँखाको आँसु नै देखेन, अनि बुझोस् कसरी? उसकी साथी दीपिका त झन् भावना बुझ्ने स्तरकी नै रहेनछ त, बुझ्छ कसरी? सायद बाहिर गेटमा केटाहरूको दुर्व्यवहारले पनि दीपिकालाई उत्तेजित गरिरहेको थियो। रमेशको यो अप्रत्याशित प्रस्तावले उसलाई झनै उत्तेजित गरायो। आफूलाई रोक्नै सकेन। आफ्ना आँसुको कुनै मूल्य नहुँदै पनि शिवानीले आँसु बगाई।
तमासा भयो कलेजमा। तमासा हेर्न मजा लाग्छ मानिसहरूलाई। त्यहाँ पनि मजा लिँदै रहे विद्यार्थी र प्राध्यापकहरू। सबैले रमेशलाई केही न केही भने, कसैले साखुल्य बनेर, कसैले उपदेशक बनेर। जे भने पनि रमेशलाई राम्रो कसैले भनेनन्। एउटा मानिसले प्रज्वल भाषामा आफ्नो भावना पोख्नु भयानक अपराध भयो। त्यहाँ भयङ्कर तमासा भयो। रमेश भएर त्यहाँ कसैले सोचेन रमेशभित्र अहिले के गुज्रिरहेको छ। उसलाई अहिले अर्थी होइन, अरू नै केही कुराको आवश्यकता परेको छ भन्ने कसैले बुझेन। अर्थी उपदेश नै दिने मात्र हो भने त ती सबै प्राध्यापकको भन्दा बढी अर्थी दिन सक्छ रमेशले। तर अर्थी उपदेशले रमेशको काम चल्नेवाला थिएन। यो समय प्रहार रमेशको गालामा लागेको थियो, तर चोट उसको हृदयमा परेको थियो। हृदयमा चोट लाग्नुको अर्थ के हुन्छ त्यो स्वयं लाग्नेलाई थाहा हुन्छ। घाउ के हो, घाउ लागेको मानिसले मात्र अनुभूत गर्छ, न कि चिकित्सकले। चिकित्सकले घाउको बारेमा सम्पूर्ण जानकारी लिएको हुन्छ, तर घाउ लाग्दाको अनुभव गरेको हुँदैन। अनुभव त्यसलाई हुन्छ जसले भोग्छ। अपमानको चोट पनि त्यसैले अनुभूत गर्छ जसले यो भोग्छ। अर्कोलाई तुच्छ देखाउन पाउँदा मानिसलाई गौरव लाग्छ। यही हालत थियो दीपिकाको। कसैलाई तुच्छ देखाउन सक्नुको परिणाम अभिमानले शिर खुब उच्च पार्दै कलेज आई अर्को दिन ऊ कलेज बाहिर ठुलो भिड, स्तब्ध भिड। हिजो मात्र दीपिकाले ठिक गरी भन्ने भिड आज उसप्रति घृणाको प्रत्यङ्क्षा तान्दै थियो। प्रत्येक आँखामा उसले आफूप्रति घृणा र क्रोध देख्दै थिए। हुन त यो सब केका लागि? उसले आफैलाई सोधी। सबै किन बाहिर छन् जबकि क्लासको समय त भइसक्यो? फेरि पनि आफैसँग थियो उसको प्रश्न। मानिसहरू सबै उसलाई हेर्न थाले। यी सबैको अनुहारमा किन क्रोध छ? किन यिनीहरू यसरी मलाई हेरिरहेका छन्? उसको मनमा एकपछि अर्को प्रश्न उब्जियो। भिडमा मिसेर हेर्ने के भएको हो, या क्लासमा जाने? केही निर्णय गर्न सकेको नै थिएन। केही पर दीपिकाले शिवानीलाई देखे। खुसी भयो, तथापि शिवानीको आँखामा देखिएको आँसुले स्तब्ध पार्यो उसलाई। तिम्रो आँखामा किन आँसु? विद्यार्थीहरू किन क्लास नलिएर बाहिर छन्? कसलाई के भयो? एकैसाथ धेरै प्रश्नको झटारो हानी उसले। आँसु टल्पलाएका आँखाले शिवानीले दीपिकालाई निर्मेष हेरी। आँखामा आँसु भरिँदै र पोखिँदै थिए। आऊ म तिमीलाई देखाउँछु किन मेरा आँखामा आँसु छन्। शिवानीले दीपिकाको हात समाएर तान्दै भिड निचोलेर अघि बढी। भिड पार गर्न साथ सेतो कपडाले छोपिएको एउटा लासमा दीपिकाका आँखा परे। को मरेको? के भएर? मलाई लास हेर्न डर लाग्छ। यस्तो ठाउँमा उभिन गाह्रो हुन्छ मलाई। अत्तालिएर कराई। तिमीले लास मात्र होइन, जीवन हेर्न पनि डर लाग्छ, शिवानीले भनी। के भने कि तिमीले? झर्को मानी दीपिकाले। तिमीलाई मान्छे मरेको ठाउँमा उभिन गाह्रो हुन्छ, तर मर्न कति गाह्रो हुँदो हो। उफ, यो तिमीले के भनिरहेको हो? झर्को मानी दीपिकाले। ठिकै त भनिरहेकी छु। तिमीलाई जीवन हेर्न पनि डर लाग्छ, त्यसैले तिमी घृणा गर्छौ मानिसलाई ताकि उनीहरू छिट्टै मरुन्। यो तिम्रो घृणाको परिणाम हो। शिवानी क्रोधित थिए। तिम्रो संवेग र तिम्रो अहङ्कारले एउटा असल मानिसको जीवन लियो। कति असल अनि कति दयालु थियो रमेश। रुन थाली। के भयो रमेशलाई? आती दीपिका। रमेशले आत्महत्या गर्यो। के मजाक गरिरहेकी छौ तिमी? दीपिकाले उसको कुरा पत्याउनै सकेन। के भएर मरेको हो? के साँच्ची नै ऊ मर्यो? के कुनै दुर्घटना भयो? एकैसाथ दीपिकाका धेरै प्रश्न ओरिए। तिमीले मार्यो उसलाई? शिवानी अझै रिसाएकी थिए। के मैले गोली ठोकेँ उसलाई? दीपिकाको पनि पारो चट्कियो। मृत्यु केवल गोलीले ल्याउँदैन। छातीभित्र तेरो जस्तो ढुङ्गा नभएर सुकिलो हृदय हुनेहरूलाई केवल बोली र विवाहले नै मृत्यु ल्याइदिन्छ। तेरो प्रेमका लागि उसले आफूलाई उत्सर्ग गरेको छ। उसले सानो चिट छोडेको छ तेरो लागि। शिवानीले मुजुल्का उठाइरहेका प्रहरीसँग अनुरोध गरेर दीपिकालाई उक्त चिठको दिँदै भनी, तेरो हृदयमा यो चिठीको भाव घुस्ला भन्नेमा कमसेकम मलाई विश्वास छैन। अहिले शिवानी दीपिकालाई त सम्बोधन गरिरहेकी थिए। दीपिकाले चिठी हेरी।
डट दीपिका प्रिय लेख्ने अधिकार मागेको थिएँ, घृणाको बाढी पठाइदियो। प्रेमको अपेक्षा भयङ्कर अपराध हो, मलाई लागेको थिएन। जीवन उत्सर्ग गर्ने अठोट बाँधेको छु, सायद नबदलिएला। तथापि तिमीलाई दोष दिन चाहन्न, यो त संसारको दोष हो। प्रेम गर्ने र प्रेम स्वीकार्ने त कुरै नगरौँ। प्रेम सहने संस्कार पनि बनिसकेको छैन हामीमा। कोही तिमीलाई मार्छु भनेर आएको भए पनि तिमी उसको गाला चट्काउने थिएनौ पक्कै। तर मैले प्रेम गर्छु भन्दा तिमीलाई असह्य भयो। के प्रेम प्रस्ताव राम्रै तरिकाले पनि अस्वीकार गर्न नसकिने कुरा हो र? ल बिदा, सदाका लागि। प्रेमको पहिलो मोर्चामै हारेको रामेश। दीपिकाको अनुहारको भावमा थोरै परिवर्तन आयो, तर यी भाव पढ्न सकिने खालका थिएनन्। उसलाई रामेशप्रति गरेका व्यवहारमा कुनै पश्चाताप भयो भएन, त्यो पनि मानिसलाई पत्तो भएन। ऊ त्यहाँबाट सरासर बाहिर निस्किएर रिक्सा चढेर घरतिर लागि। भिडले निकै परसम्म उसलाई हेरिरह्यो। केही दिन दीपिका कलेज आएन। बिस्तारै उक्त घटना विद्यार्थीले बिर्सदै गए। त्यसपछि घटनाले दीपिकालाई विद्यार्थी माझ भूत जस्तै बनाइदिएको थियो। पहिला पहिला उसको छेउछाउ मडरिन चाहनेहरू पनि अब छेउछाउ पर्न छोडे। शिवानीले पनि दीपिकासँग बोलचाल गर्न खासै रुचि देखाएन। ऊ कलेजमा पुरै एक्लै भए, तथापि उसले यसको कुनै वास्ता गरेन। ऊ एक्लै पनि खुसी जस्तो देखिन्थे, तर जस्तो मात्र। खुसी त ऊ पनि कहाँ थिए र? जाँच भयो, रिजल्ट आयो, शिवानी क्लास फर्स्ट भई। तथापि उसलाई कुनै खुसी लागेन। दीपिका पनि पास भई। अकस्मात कलेजबाट एउटा केटा देखा पर्यो। अकस्मात यस कारणले भनिएको कि केटाले बिएको तेस्रो वर्षमा आएर क्लास लिन सुरु गर्यो। केटो अत्यन्त स्मार्ट लाग्थ्यो। उसको शरीर स्वास्थ्य र तन्दुरुस्तीको भाषा बोल्थ्यो। उचाइ 6 फिट भन्दा कम होइन। रूप लावण्यले भरिपूर्ण यो युवक केही दिनमा नै सारा कलेज र कलेज बाहिर समेत चर्चित भयो। चर्चित केवल उसको सौन्दर्यले भएको थिएन, खेलकुद र पढाइमा पनि उत्तिकै तेज थियो। केटो शेखर थियो यस युवकको नाम। जब ऊ चौरमा बल लिएर विपक्ष पोस्टमा प्रहार गर्न अघि बढ्थ्यो, शेखर शेखर भनेर उसका लागि हुटिङ गर्नेको भिडमा प्राय केटीहरू हुन्थे। आएको केही महिनामा नै केटीहरूको सपनाको राजकुमार बन्यो केटो। शेखर त्यही आकर्षक युवकको नाम थियो। केटाको अर्को खास विशेषता पनि थियो, जुन चाहिँ पुरा कलेजमा एकदमै आकर्षक थियो। केटो कारमा कलेज आउँथ्यो। शेखरप्रति दिवानी बन्ने केटीको सङ्ख्या कति होला? ठोक्वा गर्न सकिँदैन। शेखरमा जब कोही केटीका आँखा पर्छन्, तब उनीहरूको मनमा एउटै कुरा गुन्जन थालिहाल्छ, खास यसलाई आफ्नो बनाउन पाए। यस्तो इच्छा राख्ने केटीमध्ये दीपिकामा यो भावमा अझ प्रबल थियो। दीपिकाले जुन दिन शेखरलाई देखी, उसै दिन उसले ईश्वरको प्रार्थना गरी, प्रभु, मैले खोजेको केटा आज मैले देखेकी छु। अब उसलाई म आफ्नो जीवनसाथी बनाउन चाहन्छु, उसैलाई। दीपिका किन पनि शेखरप्रति यसरी हत्ते खिच्ची भने उसको सपनाको राजकुमारको दुष्ट छवि थियो उसमा। बस ऊ घोडा चढेर मात्र आएको थिएन, ऊ कारमा चाहिँ आएको थियो। दीपिकाका सारा इन्द्रियहरू, सारा अवयवहरू सक्रिय हुन थाले शेखरलाई आफ्नो बनाउने इच्छामा। तर शेखर निस्कियो टेढो। ऊ दीपिकाको वास्तै गर्दैन थियो। शेखर जति व्यवस्था गर्थ्यो, त्यति दीपिकाको सपना र कल्पनामा ऊ आउन थाल्थ्यो। उसको व्यवस्था थप आकर्षण बन्यो। दीपिकालाई सहजै प्राप्त हुने कुरा उसलाई उति साह्रो मन पनि पर्दैन थियो। दीपिकाले शेखरको व्यवस्था पनि गर्न चाहे, तर सम्भव भएन। बरु झन्झन उसको याद घनीभूत भएर आउँथ्यो। उसले आफ्ना भावना गुम्स्याएर रात दिन तडपिनु बुद्धिमानी देखिन। आफ्ना यी सुकिला भावना शेखरको सामु पोख्ने निर्णय गरी। एक दिन शेखर केही केटा र केटीले घेरिएर कुरा गर्न मस्त थियो। दीपिका देखा परी। दीपिकाले शेखर आफूसँग पनि केही बोलोस् भनेर प्रतीक्षा गरी, तर उसले दीपिकासँग बोल्ने कुनै रहर देखाएन। ल साथी, क्लास सुरु भयो, क्लासतिर जाउँ भन्यो शेखरले, र दीपिकालाई पुलुक्क समेत नहेरी अगाडि लम्कियो। शेखरको यो व्यवस्था दीपिकालाई हल्का चोट पर्यो। हल्का मात्र होइन, उसको अहङ्कार नै
छेत विक्षेत भयो, तथापि उसले आफ्नो अठोट बदलिन। उसमा कति तीव्र आत्मविश्वास थियो भने यति सानातिना कुराले डगमगाउने सम्भावना छँदै थिएन। शेखर, शेखर, तिमीसँग केही कुरा गर्नु छ? अघि बढिसकेको शेखरलाई आवाज दिई शेखर रोकियो। विद्यार्थीहरू क्लासतिर जान थाले। दीपिका शेखरको नजिक गई, निकै नजिक। के कुरा हो? शेखरले उही टेढो पाराले भन्यो। उसको यस्तो अहङ्कारले दीपिकालाई खासै असर परेन। मुस्कुराउँदै भनी, धेरै दिनदेखि भन्न खोज्दै थिएँ, तर मौकै परेको थिएन। तर कुरा के हो? भूमिका नबाँधी भन न। क्लास सुरु हुन लागिसक्यो, शेखरले कुरा काटेर भन्यो। शेखरको भावमा कुनै परिवर्तन थिएन। उही कठोरपना यथावत थियो अनुहारमा। तर शेखरको यस्तो स्वभाव पनि दीपिकालाई बिजाएको थिएन, किनकि ऊ शेखरलाई जे भन्न खोज्दैछ त्यो उसले अस्वीकार गर्ला भन्ने त कुनै शङ्का थिएन। शेखर, म तिमीलाई प्रेम गर्छु, नकमकाई भनी। तडाक तडाक दीपिकाको वाक्य पुरा हुनुसँगै शेखरका बाघे पञ्चाले उसको गालामा 2 पटक जोरदार झाप्पु लगायो। दीपिकाले केही देखिन। उसको आँखामा ताराहरू नाचे। जब उसले आफूलाई सम्हाले देखि विद्यार्थी र प्राध्यापकद्वारा ऊ घेरिएकी छे। शेखर उसलाई चरम घृणाले हेरिरहेछ। ऊ चिच्यायो, आज बुझिस् होला, अहङ्कारी केटी संवेदनशील हृदय सहित प्रेम प्रस्ताव गर्दा प्रतिदानमा चरम घृणा सहितको चटकन पाउँदा के हालत हुँदो रहेछ। सम्झी त्यो दिन, सम्झी मेरो भाइ। तसम्म प्रेम प्रस्ताव लिएर आउँदाको छिन्, जुन क्षण तैले मेरो भाइको गालामा चटकन हानेकी थिइस्, जसको परिणाम मेरो प्यारो भाइले आत्महत्या गर्यो। तँलाई उसको प्रेम स्वीकार गर्नु थिएन त किन उसलाई राम्रोसँग सम्झाएनस्? तँलाई बलात्कार गर्न आएको थिएन नि ऊ त तँलाई प्रेम गर्छु मात्र भन्न आएको थियो। के कसैले कसैलाई प्रेम गर्छु भन्ने अधिकार पनि छैन? मेरो भाइको गालामा चटकन हानेको दिन त अहङ्कारले कति फुलेकी थिइस्। याद गर त, त्यो दिन मेरो भाइमा के गुज्रेको थियो। चोट आफूलाई लागेपछि दुख्छ। तँलाई यो चोटले सदा सदा मेरो भाइको याद दिनेछ, जसको तैले हत्या गरेकी थिइस्। दीपिका केही बोलेन। ऊ क्लासतिर जानुको सट्टा कलेज परिसरबाट बाहिरिए। सबैलाई कतै रामेशले झैँ दीपिकाले आत्महत्या त गर्ने होइन भनेर शङ्का लाग्यो। तर अरूले सोचे जस्तो दीपिकाले आत्महत्या गरेन। बरु दीपिका त्यो दिनबाट कलेज नै आएन। दीपिकाले कलेज छोडिए। सम्भावना बाँकी छ। दुई दिनदेखि भोकाएका गाउँलेहरू आकाशतिर हेरिरहेका थिए। उनीहरू सबै कानको जाली फुटाउने गरी आवाज निकाल्दै आउने हेलिकप्टरको प्रतीक्षामा थिए, किनकि त्यो हेलिकप्टरले उनीहरूका लागि संयुक्त राष्ट्रसङ्घको विश्व खाद्य प्रोग्रामले राहत लिएर आउँदै थियो। उनीहरूको प्रतीक्षाहरू सकियो। हेलिकप्टरको आवाज सुनियो। जब सेतो चुनाले बनाएको घेरामा हेलिकप्टर ल्यान्ड भयो, तब भोकाएका गाउँलेहरूले हेलिकप्टरलाई घेरा हाले। राहत बाँड्न थालियो। त्यहाँ नेपाली सेनाका र विश्व खाद्य प्रोग्रामका कर्मचारी थिए। मान्छेहरू आफ्नो भागको बोरा बोकेर ओह्रालो झर्न थाले। निकै फुर्तिला साथ वितरण भयो राहत। यो तपाईहरूले के गर्न खोजेको हो? राहत वितरण रोक्नुहोस्। राहत लिएर केही पर पुगेकाहरूको भिडबाट एउटा मानिस करायो। किन, के भयो? सेनाको एक जवानले सोधे। यहाँ बाँडिएको यो राहत खान योग्य छैन। चामल कुहिएको छ र दाल घुन लागेर पुवाल परेको छ। तपाईँ धेरै जान्ने सुन्ने नहुनुहोस्। खान मन लागे लानुहोस्, नत्र अर्कोलाई दिनुहोस्। तपाईँहरू कसैलाई नचाहिने भए हामी अर्को ठाउँमा लान्छौँ। गोरो छाला भएको खाद्यको एक कर्मचारीले ध्वास दियो, तर उसको ध्वासले केटो दच्किएन। तपाईँ आफ्नो घरबाट ल्याएको चाहिँ गरेर यहाँ हामीलाई धेरै फुर्ती नलाउनुहोस्। तपाईँले यहाँ जागिर खाना पाउनु भएको पनि हाम्रो कारणले हो। यो कुहिएको चामल र दाल खाएर गाउँका जनता महामारी लागेर मरे भने के त्यसको जिम्मा तपाईँ लिनुहुन्छ? तपाईँ घरमा लगेरै आफ्नो छोराछोरीलाई यो चामल र दाल पकाएर खुवाउन सक्नुहुन्छ? तपाईँहरू जसलाई लिन मन लाग्छ अगाडि आउनुहोस्। यदि तपाईँहरूलाई नचाहिने हो भने म यो राहत अर्को गाउँमा लिएर जान्छु। र अर्को कुरा, तपाईँहरूले यो राहत लिनु भएन भने अरू निकै दिन यहाँ राहत बाँड्न कोही आउँदैन।
किनकि यो हामीले रोजेको क्षेत्र हो। अब तपाईँहरू भोकभोकै मर्न तयार हुनुहोस् र या यो राहत लिनुहोस्, तपाईँहरूको खुसी। गोरेले फेरि धम्कायो। गाउँका सबका सब मूर्ति भए। एकछिनपछि मात्र उनीहरू एकअर्कालाई प्ल्याक प्ल्याक्क हेर्दै गान गुनगुन गर्न थाले। तपाईँको कुहिएको चामल र दाल हामी कोही पनि खाँदैनौँ। ती युवा आवाज फेरि आयो। हो नखानी, बरु भोक्कै केही दिन बाँच्न सकिएला, तर यो कुहिएका चामल खायौँ भने हामी निकै छिटो मर्नेछौँ। त्यही मानिस। अर्को एक युवकले कुहिएर कालो भएको चामलको एउटा डल्लो त्यो गोरेतिर हुत्यायो। यस्तो चामल तै खा। केही मानिसहरू यो चामल लिने कि नलिने भनेर अझै रणबुल्लमा थिए। त्यही बेला त्यो पहिलो युवक करायो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हो, हेप्नुको पनि एउटा सीमा हुन्छ। यो अति नै हो। यस्तो सडेको खानेकुरा त हामीले हाम्रो गाईलाई खोले बनाएर दियौँ भने पनि खाँदैन होला। के एकपटक भूकम्प गएर हाम्रो घर लडायो भन्दैमा हामी पशु भइसक्यौँ? हामीले हाम्रो शक्ति सामर्थ्य आशा र सम्भावनाहरू गुमाइसक्यौँ? के हामीले हारिसक्यौँ? होइन, हामीले हारेका होइनौँ, हामी लडेका मात्र हौँ। र यदि कोही सोच्छ मनले सहयोग गर्न चाहन्छ, ठिक छ, हामी लिउँ। तर सानो सहयोगको भरमा कोही हामीलाई झुकाउन खोज्छ भने त्यो हामीलाई स्वीकार्य छैन। किनकि इतिहासमा कोहीसँग नझुकेका हामी वीर नेपाली जाति हौँ। नेपाली जाति त्यस्तो जाति हो जो जति पटक लडे पनि फेरि उठ्न सक्छ। के अहिले हामीलाई यो ठक्कर लाग्यो भन्दैमा हामी यिनीहरूसँग झुक्ने? यिनीहरूले ल्याएको कुहिएको चामल लिएर यिनीहरूलाई अझै भ्रष्टाचार गर्न प्रेरित गर्ने? हुँदैन। यो कुनै पनि हालतमा हुँदैन। यो पाखुरीमा दम हुन्जेल यो कुनै पनि हालतमा हुँदैन। हामीले इच्छा शक्ति बनायौँ भने हाम्रा लडेका घर खोस्रेर योभन्दा धेरै राम्रा अन्नपात निकाल्न सक्छौँ। साथीहरू हो, यो कुहिएको चामल खानु भनेको हामीले हाम्रो सम्भावनामा बन्चरो हान्नु हो। तपाईँले ल्याएको कुहिएको चामल तपाईँ फिर्ता लानुहोस्। यो भूकम्पले हाम्रा धरारा लडायो, तर हाम्रो सगरमाथा अझै ठिङ्ग खडा नै छ। हाम्रा नदीनाला र हाम्रा हिमाल पहाड र तराई अहिले पनि जस्ताका त्यस्तै छन्। ऊ यत्तिकैमा रोकिएन। हेलिकप्टरको आवाजलाई नै कमजोर पार्ने गरी कराएर ऊ कविता गाउन थाल्यो। प्रकृति, तिमी धरती कमाएर लडाउन सक्छौ हाम्रा धरारा र सम्पदा, भत्काउन सक्छौ हाम्रा नानीका विद्यालय छाप्रा र टहरा, भत्काउन सक्छौ हाम्रा नानीका विद्यालय छाप्रा र टहरा। बहादुर नेपाली जाति, हामी पनि कमजोर छैनौँ। जति लडे पनि शिर झुकाउँदैनौँ। यो भोकलाई चुनौती दिँदै हामी फेरि उठ्नेछौँ। जति लडे पनि शिर झुकाउँदैनौँ। यो भोकलाई चुनौती दिँदै हामी फेरि उठ्नेछौँ। भत्कियो दुःख छ, तर अझ अग्लो धरारा हामी फेरि बनाउनेछौँ। प्रकृति, तिम्रो यो हाँकलाई हामी अवसरमा बदल्नेछौँ। प्रकृति, तिम्रो यो हाँकलाई हामी अवसरमा बदल्नेछौँ। लडेका घर धुलो बीच हामी फेरि जग उठाउनेछौँ। भत्केका ती घर, ती स्कुल, ती सम्पदा हामी फेरि बनाउनेछौँ। भत्केका ती घर, ती स्कुल, ती सम्पदा हामी फेरि बनाउनेछौँ। हो, हामी फेरि उठ्नेछौँ। एकपटक लड्दैमा के सकिन्छ मेरो देशको सपना, यिनै धुलाम्बे हातले उठाएर चन्द्र सूर्य झन्डा फेरि फरफराउनेछौँ। यिनै धुलाम्बे हातले उठाएर चन्द्र सूर्य झन्डा फेरि फरफराउनेछौँ। तिर्खाले त कहिल्यै मर्दैनौँ हामी नेपाली जाति, तिर्खाले त कहिल्यै मर्दैनौँ हामी नेपाली जाति। चट्याङ समाएर पानी बर्साउनेछौँ, चट्याङ समाएर पानी बर्साउनेछौँ। गोर्खाली वीर हौँ, जिद्दी छौँ, बहादुर छौँ। साँची छ इतिहास, बहादुर भएकैले लडेर फेरि उठेका छौँ। साँची छ इतिहास, बहादुर भएकैले लडेर फेरि उठेका छौँ। घरको त के कुरा, यिनै हातले धुलो टकटकाएर हामी फेरि नयाँ सहर बनाउनेछौँ। भो, रुँदैनौँ, भर्खर मलामी गएका यिनै गोडा टेकेर त्यो शिखरसम्म फेरि अग्लिनेछौँ। भो, रुँदैनौँ, भर्खर मलामी गएका
यिनै गोडा टेकेर त्यो शिखरसम्म फेरि अग्लिनेछौँ। हामी फेरि जुट्नेछौँ। हो, हामी फेरि उठ्नेछौँ। हो, हामी फेरि उठ्नेछौँ। अझ विचार गर्नुहोस्, त्यो गोरे अधिकृतले अन्तिम चेतावनी दियो, तर यसपालि सबै गाउँलेले एकै साथमा भने, हामी कहिले कसैको अगाडि नझुकेको वीर नेपाली जाति हौँ। तिम्रो कुहिएको चामलका लागि यो युगमा आएर हामी आफ्नो स्वाभिमान बेच्दैनौँ। पुरा गाउँमा एक गेडो चामल थिएन, तर पनि उनीहरूले आफ्नो स्वाभिमान बन्दकी राखेर कुहिएको चामल अस्वीकार गरेर भ्रष्टहरूलाई पाठ सिकाए र ती गाउँलेहरू कोही पनि त्यो कुहिएको चामल नखाएर भोकै मरेनन्। मेरो प्रेम देखेर दुनिया चकित हुनेछ। नेपालमा 2072 वैशाखमा आएको महाभूकम्पमा नेपालको सशस्त्र प्रहरीले चिनिया उद्धार टोलीको सहयोगमा एउटा होटलबाट बडो प्रेमपूर्वक भावमा पुरिएको एक जोडीलाई उद्धार गर्यो। केटाको काखमा उत्तानो परेर केटी सुतेकी। केटाले केटीका ओठमा ओठ जोडेको, तर केटो भने मृत। मर्ने केटाको मोबाइलमा एउटा टेक्स्ट लेखिएको थियो, प्रिय, यदि तिमी बाँच्यौ भने थाहा पाउनेछौ म तिमीलाई कति धेरै माया गर्थेँ। मेरो प्रेम देखेर दुनिया चकित हुनेछ। यो पिक्चर सोसल मिडियामा भाइरल भयो। पिक्चर सँगै लेखिएको हुन्थ्यो, मेरो प्रेम देखेर दुनिया चकित हुनेछ। केटी टेबल मुनि भएकाले बेहोस मात्र भएकी थिए। उसलाई सानोतिनो चोट भने लागेको थियो। केही दिनको उपचारपछि उसको स्वास्थ्य ठिक भयो। त्यस महाभूकम्पमा आफ्नो प्रेमी गुमाएर बाँच्न सफल तिनै प्रेमिकाले कथा कहेकी छन्। उनको आधारमा यो पिक्चरको कथा यस्तो थियो। पहिलो नजरमा प्रेम भन्ने धेरै सुनेकी थिएँ, उपन्यासमा पढेकी थिएँ, सिनेमामा हेरेकी पनि थिएँ। कहिलेकाहीँ लाग्थ्यो यो सब बेकारका कुरा होलान्, केवल फिक्सन। तर जब उसलाई पहिलो पटक देखेँ, मेरा सारा पुराना मान्यता गलत साबित भए। शान्त तलाउ जस्ता नीला आँखा भएको 6 फिट अग्लो गहुँगोरो भुसललाई जब पहिलो पटक देखेँ, मलाई यस्तो लाग्यो म उसलाई जन्मौँदेखि प्रेम गर्थेँ। उसलाई देख्न साथ ममा उसलाई पाइहाल्ने हुटहुटी जन्मियो। मैले उसलाई कहिले प्रेम प्रस्ताव राख्ला भनेर धेरै पर्खिन चाहेन। म अनेक बहानामा उसको नजिक हुन थालेँ। सुरुमा उसले प्रेम प्रस्ताव राखोस्, मुख उसैले फोरोस् भनेर नारी सुलभ अकर्ट त देखाएँ। तर केटो चलमलाएन। अनन्त मैले नै उसलाई प्रेम प्रस्ताव राखेँ। मैले केही भूमिका बाँधेन। तिमीलाई थाहा पत्तो छैन होला, म तिमीलाई प्रेम गर्छु भने अब थाहा पाएँ। हुन्छ नि, गर न। उसले मुस्कुराउँदै यसो भन्दा म छक्क परेँ। के छक्क मात्र परे भन्नु, उसको जवाफले म रन्थनिएँ। यो कस्तो उत्तर हो? प्रेम स्वीकार हो कि होइन? म निकै दिन रणभुल्लोमा परेँ। अस्वीकार पो हो कि भनेर केही दिन त उसलाई भेट्ने हिम्मतै आएन। केही दिन छलिएरै हिँडेँ। एक हप्तापछि उसको र मेरो जम्का भेट भयो। के हो, माया गर्छु भन्ने मान्छे झन् पर हुने, परै बसेर प्रेम गर्ने हो? यो कस्तो कायदा हो तिम्रो? ऊ बोल्दै गर्दा हाँस्यको पनि थियो। एक होरो माया के काम? मुख भङ्गाएर मैले नकारा पार्दै भने, मैले प्रेम प्रस्ताव राखेकाले यसको अहङ्कार बढेको होला भन्ने लाग्यो मलाई। किनकि ऊ अब पनि आफूलाई विशेष ठानेरै कुरा गरिरहेको थियो। किन र? उसले चकित हुँदै भन्यो। तिमीले मेरो प्रेम प्रस्ताव मजाकमा लियो जस्तो छ। मैले उपलाप गरेँ। कसरी थाहा पायौ तिमीले मेरो मनको कुरा? ऊ मुस्कुराएकै थियो। स्वीकार गरेकै त छैनौ, तर तिमीलाई प्रेम गर्ने स्वतन्त्रता दिएको थिएँ नि। ऊ मुस्कुराए। अनि खै त तिमीले चाहिँ प्रेम गरेको? उसले हाँसेर आफ्नो कुरा सक्यो। लु त, मलाई पनि एक्कासी के भयो कुन्नी? उसलाई च्याप्प समाएर चुम्बन गरिदिएँ। ल अब देख्यौ त प्रेम? अनि म पनि हाँसेँ। ऊ मुसु मुस्कुराउँदै मेरो छेउमा आयो र भन्यो, म तिमीलाई प्रेम गर्छु, आई लभ यु भेरी मच एन्ड जिन्दगीभरि माया गरिरहने बाछा पनि गर्छु। तर चुम्बनको रिटर्न चाहिँ नै। नीला आँखा चम्काउँदै हाँस्यो। त्यो दिन छुट्टियौँ, तर
भर दिन मेरो मस्तिष्कमा यही कुरा मात्र नाचिरह्यो। अर्को भेटमा उसले मलाई भन्यो, थाहा छ म तिमीलाई किन यति धेरै माया गर्छु? थाहा छैन, मैले भने। किनकि तिमीले मलाई प्रेम प्रस्ताव राख्यौ। हा के भनेको यस्तो? मैले तिमीलाई प्रेम गरेकाले तिमीले पनि मलाई आई लभ यु टु भनिदिएको, मैले रिसाएको जस्तो गर्दै भने। होइन, कुरा अर्कै छ। ऊ हाँसिरहेको थियो। उसको हाँसेर बोल्ने बानी थियो। त्यसो भए के त? गुत्थ मुख फुलाएर भने। जसले मलाई प्रेम प्रस्ताव राख्छ म उसैलाई जीवनभरिको माया दिन्छु भन्ने मेरो अठोट थियो। बाटो भन्छौ, अस्वीकार होला कि भनेर आफूलाई सेपमा राखेर हिँड्ने स्वार्थी मान्छे। अलिअलि स्वार्थी भएन भने त यो संसारमा बाँच्नै गाह्रो छ नि बेबी। उसले मेरो नाक तान्यो। के हो, नाकै लैजाने दाउमा छौ कि क्या हो? मैले जिस्काएँ। अब यसै गरी हाम्रा दिनहरू बित्न थाले। यसो मौका परे हामी एकअर्कालाई किस पनि गर्थ्यौँ। मेरो उसप्रतिको भावना अलिक तीव्र थियो, तर म उसमा त्यो उत्तापको महसुस गर्न सकिरहेकी नै थिएन। मलाई हृदयका कुनामा कता कता उसको प्रेम अविश्वास लाग्थ्यो। उसलाई म अरू केटीसँग पनि उसै गरी गफिएको देख्थेँ। जसरी मसँग कुरा गर्थ्यो, मसँग जस्तै अरूसँग पनि ऊ जिस्किएको देख्थेँ। बरु मसँग भन्दा उसले अरूसँग चाहिँ बढी कुरा गरिरहेको पाउँथेँ म। होइन, तिमी मलाई माया त गर्छौ के? म बारम्बार उसलाई यही प्रश्न गर्थेँ। समयले सबै कुरा संसारलाई देखाउँछ। माया पनि कसले कसलाई कति गर्छ त्यो पनि देखिन्छ एक दिन। अनि अन्त्यमा भन्थ्यो, मेरो माया देखेर एक दिन यो संसार चकित हुनेछ। संसारले भन्ने छ, वाउ, प्रेम होस् त यस्तो। जतिपटक म उसको मायामा शङ्का गर्थेँ, ऊ यसै भन्थ्यो, मेरो माया देखेर एक दिन यो संसार चकित हुनेछ। तर उसको ताल चाहिँ कहिल्यै सुध्रेन। ऊ सधैँ कुनै न कुनै केटीसँग लेप्सिएकै हुन्थ्यो। कहिले कुन केटीलाई मोटरसाइकलमा लिएर आउँथ्यो त कहिले मलाई राम्ररी बाई पनि नभनी अर्की केटी बोकेर टाप लाउँथ्यो। बोल्थ्यो कोइलीको भन्दा मिठो, तर काम भने प्ले बोयको जस्तो थियो उसको। हन, यो त प्ले बोय नै हो कि के हो? उसको ताल देखेर कहिलेकाहीँ म सोच्ने गर्थेँ। उसको व्यवहारले कहिलेकाहीँ त म आजित हुन्थेँ। दिन बिराएर उसलाई सम्झाउँथे पनि। ऊ सरी पनि भन्थ्यो। उसलाई सरी भन्न कति हतार हुन्थ्यो भने दिनभरिमा ऊ 100औं पटक पनि सरी भनिदिन्थ्यो। एक दिन रिसाएर भने, होइन, यस सरी प्रसाद दुनियाँभरिका केटी मोटरसाइकलमा बोकेर हिँड्छौ, मेरो प्रेमले अगायो कि कसो? नखाए पनि कोही अगाउँछ। पेट मिची मिची हाँस्दै भन्थ्यो र हक गर्थ्यो। तत्काल छुट्टिन्थ्यो। त्यो केही फुटको दूरी बनाएर भन्थ्यो, तिमी त रिसाएको पनि कति राम्रो देखिन्छ भने कुनै बेला त लाग्छ जतिखेर पनि रिस उठाइदिइरहँ। तिमी प्ले बोयको जस्तो कुरा गर्छौ, जोसँग पनि ठिक्क म रोएँ। तिमी मलाई माया नै गर्दैनौ। कुनै बेला त लाग्छ तिमीलाई छोडेर कतै टाढा जाउँ रुँदै भने। अनि उही डायलग सुनाउँथ्यो, समयले सबै कुरा संसारमा देखाउँछ। मेरो प्रेम देखेर एक दिन यो संसार चकित हुनेछ डार्लिङ। तिमी बिनाको संसार त म कल्पना पनि गर्दिनँ। तिमीले मलाई छोड्यौ भने त म आत्महत्या नै गर्छु। तिमी मलाई प्रेम गर्छौ भन्ने प्रमाण के छ? प्रमाण समय हो बेबी। एक दिन मेरो प्रेम देखेर संसार चकित हुनेछ। म जति उससँग गुनासो गर्थेँ र ऊ यसै भन्थ्यो। अहिले मलाई लाग्छ उसको मुखबाट यही सुन्नलाई म उससँग गुनासो गरिरहन्थेँ। बानी नै परेको थियो उससँग यसरी गुनासो गर्ने आधार पनि उसैले बनाउँथ्यो। ऊ कहिले कुन केटीसँग कहिले कुन केटीसँग देखिन्थ्यो। मसँग भने ऊ जे गर्न पनि लजाउँथ्यो। न सिनेमा हेरेर जान्थ्यो, न कतै घुम्न। कलेजबाट मसँग मात्र निस्कन पनि उसलाई सकस हुन्थ्यो। ग्रुपमै निस्कनु पर्थ्यो। जब म अचाकले गुनासो गर्थेँ, ती मलाई प्रेम नै गर्दैनौ भन्थिन्, तब भने ऊ त्यही डायलग दिन्थ्यो। नयाँ वर्ष सकिएको पनि निकै दिन भइसकेको थियो। नयाँ वर्षमा घुम्न जाने भनेकी थिएँ। अनेक बहानाबाजी गरिरह्यो। मलाई पनि बेसरी नै रिस उठ्यो र एक दिन थर्काउँदै मेसेज लेखेँ, मलाई कतै घुम्न लगेनौ भने तिमीसँगको प्रेम सदाको लागि द इन्ड। तिमी मलाई उल्लु मात्र बनाउँछौ। तिमी मलाई प्रेम नै गर्दैनौ। प्रेम गर्छु भनेर मात्र हुँदैन, देखाउनु पनि पर्छ। यो मेसेज शुक्रबार राति सेन्ड गरेकी मात्र थिएँ।
फोन गुर्र गर्यो। उसले केही नलेखेको र फोन पनि नगरेकाले तर्सेकी थिएँ। मोरालाई असाध्यै माया गर्थे। यही न्युमा ब्रेकअप देला कि भनेर डराएकी पनि थिएँ। उसको फोन आओस् भनेर दिनभरि फोन छेउमै राखेकी थिएँ। सधैँ 10 बजे सुतिसक्ने म त्यो दिन 11 बजेसम्म सुतेन। उसैको फोन पर्खेकी थिएँ, तर बदमासले फोन नै गरेन। यत्रो प्रतीक्षापछि पनि उसले सधैँ पठाउने र भन्ने उही डायलग नै पठायो। एक दिन मेरो प्रेम देखेर संसार चकित हुनेछ। आई लभ यु सो मच। सुत्ने बेलामा निकै छटपट्टि भयो। एक मनले भन्यो, होस् उसको फोन नपर्खेर आफै गर्छु। यो मनको तुलबुलपछि फेरि अर्को बाटो मनले रोक्यो। होस् आज एक दिन पर्खिहेर। एक दिन पर्खिँदा संसारै प्रलय हुँदैन र त्यही बाटो मनको कुरा मानेर सुते। जुरुक्क उठेर फोन हेरेँ। उसैको मेसेज थियो। कालु, म अलिक साय छु क्या? मनका कुरा ठिकसँगले व्यक्त गर्नै जान्दिनँ। अलिक अव्यावहारिक पनि छु रे। मम्मीले भने, खै यसले स्वास्नी कसरी पाल्ला? मम्मी यही भनिरहनुहुन्छ। तर यो सबको मतलब के होइन भने म तिमीलाई माया नै गर्दिनँ। प्यारी केटी, तिमी मात्र होइन, एक दिन दुनियाँ चकित हुनेछ मेरो प्रेम देखेर। म तिमीलाई आफूलाई भन्दा बढी प्रेम गर्छु। मानिसलाई सबैभन्दा बढी प्रेम आफ्नो ज्यानको हुन्छ भन्छन्। एक दिन यो गलत साबित हुनेछ। म एक दिन प्रमाणित गरेर देखाउने छु। मेरा लागि सबैभन्दा प्यारो र महत्त्वपूर्ण मेरो होइन, मेरो प्रियाको जीवन हो। गुड नाइट। निन्द्रा बिथोलीकी भए माफी होस्। प्रेम गर्न नजान्ने केटो। हे मेरो भगवान्, यो मेसेज पढेर मलाई कति आनन्द आयो भने साध्य छैन। मैले यो कति पटक पढेँ भने आज पनि यो मेसेज जस्ताको त्यस्तै याद छ मलाई। वास्तवमै उसले त्यो रात मेरो निन्द्रा बिथोलिदियो। तर यो मलाई कति प्यारो लाग्यो हिसाब छैन। डट राखेर निकै तल उसले अर्को एक लाइन लेखेको रहेछ। त्यो त मैले 2 घन्टा पछि पो हेरेँ। म फेरि एक्साइटेड भएँ। लेखेको थियो, भोलि 11 बजे म तिमीलाई लिन आउँछु घुम्न जाने। जति लाज लागे पनि भोलि चाहिँ घुम्ने हो। भोलिपल्ट हामी घुम्न गयौँ। केही छिनको घुमाएपछि चिसो खाने विचारले नजिकैको एउटा होटलमा पस्यौँ। शनिबारको दिन न ग्राहक धेरै न स्टाफ नै। कोक मगाएका मात्र थियौँ। एक्कासी होटल हल्लिन थाल्यो। पहिला त मलाई लाग्यो ऊ मलाई जिस्क्याउन टेबल हल्लाइरहेको छ। किन हल्लाएको भन्न मात्र लागेकी थिएँ। भित्तारो हल्लन थाले। मानिस चिच्याएको सुनियो। म पनि अब चाहिँ आत्तिएर कुद्न खोजेँ। उसले मलाई समाएर तान्यो। त्यही बेला म जता कुदिरहेकी थिएँ त्यही भित्ता गल्याम्म ढल्यो। म उसको छातीमा टाँसिएँ। म एकदमै डराएँ। म मर्न चाहन्न, बेसरी कराएँ। म छु, चिन्ता नगर, केही पनि हुँदैन। बाहिर भाग्ने ढोकाको पर्खाल लडिसकेको थियो। हामी थुनिसकेका थियौँ। उसले मलाई अङ्गालोमा समाते टेबल मुनि हुलेर मलाई पुरा टेबलको र पुरा ओतमा राख्यो। त्यही बेला अर्को झट्का आयो। अर्कोतिरको पर्खाल हामीतिर खनियो। त्यसपछि मलाई केही थाहा छैन। म बेहोस भएँ। उसले सधैँ भनेको कुरा प्रमाणित गरिदियो। ऊ बारम्बार भन्थ्यो, मेरो माया देखेर एक दिन यो संसार चकित हुनेछ। संसारले भन्नेछ, वाउ, प्रेम होस् त यस्तो। श्रोतागणहरू, आजको श्रृङ्खलामा साहित्यकार पुण्यप्रसाद परसाईजीद्वारा रचित कथा हजार आशाहरूभित्रका कथाहरूलाई वाचन गरेर सिद्ध्याएको छु। अर्को श्रृङ्खलामा अन्य रचनाहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा रहेर यतिन्जेलसम्म साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।